ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्राद्धिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृंद, सादर नमन। जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको यो दिव्य सत्संग हामी प्रारम्भ गरौँ। पूर्व प्रसङ्गमा हामीले वामन भगवानको परम पवित्र चरित्र श्रवण गरिरहेका थियौँ। आज वामन भगवानले देख्दाखेरि बलिलाई निग्रह गरेको देखिन्छ, तर वामन भगवानको बलिमाथि ठुलो अनुग्रह भएको छ। वरदान दिनु हो, आउनेवाला मन्वन्तरमा स्वर्गको राजा बलिलाई म बनाउने छु। इन्द्र हुनेछन्। तब तकको लागि सुतल लोकमा बलिको प्रहलादका साथमा वास हुनेछ र म सदा तिनको रक्षामा म तत्पर रहनेछु। भगवान एक रूपले बलिको दरबारमा निवास गर्नुभएको छ। यति ठुलो अनुकम्पा भगवानको बलिमाथि भएको छ। आज शुक्राचार्यजीलाई आदेश दिनुभयो। भगवानले बलिको शेष यज्ञ पूर्ण गर्नको लागि शुक्राचार्यजीले पनि प्रभुको यो दिव्य लीला देख्नुभयो। के भन्नुहुन्छ? जुन यज्ञमा स्वयं यज्ञ पुरुष भगवानको साक्षात्कार भइसक्यो, ब्रह्म दृष्टि परिसक्यो भने त्यो यज्ञमा अब के कमी रह्यो? प्रभु शास्त्रले त भन्छ, मन्त्रतस्तन्त्रतस् छिद्रम देशकालार वस्तुत सर्वम करोति निश्छिद्रम नाम संकीर्तनम तव। कुनै पनि यज्ञानुष्ठानमा कुनै मन्त्रको कमी रह्यो, तन्त्रको कमी रह्यो, देशकाल पदार्थको कमी रह्यो, कुनै पूजाआजामा नियममा विघ्न बाधा भयो भने कमी रह्यो, त्रुटि रह्यो, कोही पनि भुलचुक भयो, त्यसको पूर्ति भगवानको नाम संकीर्तनले हुन्छ। सर्वम करोति निश्छिद्रम नाम संकीर्तनम तव। प्रभु हजुरको नाम संकीर्तनले मात्रै जो यज्ञ पूर्ण हुन्छ भने, जहाँ स्वयं हजुरको नै पदार्पण भयो, साक्षात्कार भयो, प्राकट्य भयो, अनुग्रहको वर्षा भयो, अब त्यो यज्ञमा के कमी रह्यो होला? तथापि हजुरको आज्ञामा अवश्य पालन गर्नेछु। यसरी यो प्रभुको दिव्य अद्भुत चरित्र जसले श्रद्धापूर्वक श्रवण गर्दछन्, कुनै पनि कर्मानुष्ठानमा यज्ञमा यस चरित्रको गान हुन्छ, त्यो यज्ञलाई पूर्ण सफल भएको मानिन्छ। शास्त्रले र सन्तले मान्दछन्। यत्र यत्र अनुकीर्त्येत तत्तेषां सुकृतं विदुः। अगाडि राजा परीक्षितले प्रश्न गरे, भगवान म मत्स्यनारायण भगवानको कथा श्रवण गर्न चाहन्छु। भगवान भएर मत्स्य जस्तो योनिमा भगवानले अवतार किन लिनुभयो? यो चरित्र म विस्तारले बुझ्न चाहन्छु। तब सुखदेव स्वामी भन्नुहुन्छ, राजन, गो विप्र सुरसाधूनां छन्दसामपि चेश्वरः रक्षामिच्छस्तनुरुधत्ते धर्मस्यार्थस्य चैवहि। भगवानले सर्वसमर्थ भएर पनि ब्राह्मण, देवता, साधु, वेद, धर्म र अर्थको रक्षाको लागि
अनेकानेक योनिहरूमा शरीर धारण गर्नुहुन्छ अर्थात् अवतार लिनुहुन्छ। भगवानलाई कुनै पनि उच्च नीच योनिको गुणदोषबाट भगवान प्रभावित हुनुहुन्न, किनकि भगवान त निर्गुण हुनुहुन्छ। त्यही भएर कुनै सानो योनिमा गएर भगवान सानो हुने, उच्च योनिमा गएर उच्च हुने त्यस्तो हुँदैन। भगवान त संसारको दोष गुणबाट निर्लिप्त हुनुहुन्छ। तर पनि पृथ्वीको रक्षाको लागि, धर्मको रक्षाको लागि, साधु ब्राह्मण भक्तको रक्षाको लागि भगवानले समय समयमा अवतार धारण गर्नुहुन्छ। त्यस्तै यो मत्स्यनारायण भगवानको पनि अवतार हो। जब हयग्रीव नाम गरिएको दानवले ब्रह्माजीकै हातबाट वेद खोसेर लिएर गएको थियो, त वेदको रक्षा गर्नको लागि, शास्त्रको रक्षा गर्नको लागि यो नैमित्तिक प्रलयको समयमा भगवानले मत्स्य अवतार धारण गर्नुभएको। यसको कथा विस्तारले सुखदेव स्वामी सुनाउनुहुन्छ। राजन, एक बार एकदा कीर्तमालायां कुर्वतो जलतर्पणं तस्याञ्जल्युदके काचि क्षतये काव्यपद्यतः। सत्यव्रत राजा कीर्तमाला नदीमा स्नान गरेर जल तर्पण गर्दै थिए। तस्याञ्जल्युदके काचित, यसरी जल तर्पण गरिरहेका बेलामा एउटा सानो माछा उनको हातमा अञ्जलीमा आयो। राजाले वास्ता गरेनन्, त्यो माछालाई फेरि नदीमा छोडेर फेरि तर्पण गर्न लाए। परन्तु त्यो माछा बोल्न लायो देववाणीमा, भन्छ, राजन, मलाई नदीमा नछोड, मलाई दया गर, मलाई बचाऊ। यहाँ ठुला ठुला माछा छन्, ती माछाले मलाई खान्छन्, मेरो रक्षा गर। राजालाई दया लाग्यो, त्यो माछालाई उठाएर कमण्डलुमा राखेर घर लिएर आए। प्रातःकाल उठेर हेर्छन् भन्दा त माछा त कमण्डलुमा नअटाएको, विशाल रूप लिएर। राजन, यो कमण्डलुमा त म अटाइनँ भन्छ माछाले। राजाले त कमण्डलुबाट उठेर एउटा ठुलो मटकामा राखिदिए, विशाल मटकामा, माटाको मटकामा राखिदिए। हेरेको हेरे 2 घडीमै माछा त मटकामा नअटाउने भइगयो। राजन, मलाई यहाँ पर्याप्त ठाउँ पुगेन। राजाले उठाएर त्यो माछालाई लिएर गएर एउटा विशाल सरोवरमा राखिदिए। सरोवरमा पनि हेरेको हेरे माछा त सरोवरभरि भयो। राजन, यो सरोवरको स्थान मलाई पर्याप्त छैन, साँघुरो भयो, मलाई अझै फराकिलो ठाउँमा लिएर राख। अन्त राजाले त धेरै मान्छेहरू लगाएर माछालाई लिएर गएर समुद्रमै राखिदिए। जसै समुद्रमा राखिदिए त माछाले फेरि भन्न लाग्यो, राजन, यो समुद्रमा मलाई नछोड। केलाई? यहाँ त मभन्दा पनि ठुला ठुला माछा छन्, तिमिङ्गिल गिल आदि माछाहरू, जो महाराज जहाजलाई पनि रोकिदिन्छन्, छेकिदिन्छन्। मलाई डर हुन्छ तिनको, मलाई यहाँ नछोड। अब राजाले भने, माछाको रूपमा मलाई भ्रमित गर्नेवाला प्रभु सत्य सत्य बताउनु, हजुर को हुनुहुन्छ? यो कुरो त म मान्नै सक्दिनँ कि हजुर साधारण माछो हो। किन? एउटा कुरो त माछो देव भाषामा बोल्दैन। दोस्रो, एक घडीमा विशाल विशाल रूप साधारण माछाले लिनै सक्दैन। कतै साक्षात् भगवानले नै मलाई दर्शन दिन कृपा गर्न पाल्नु भएको त होइन। हजुर अवश्य पनि अविनाशी भगवान श्रीहरि नै हुनुहुन्छ। कुनै न कुनै कारणले गर्दा अथवा शरणागत भक्तहरूको कल्याणार्थ हजुर यो माछाको रूपमा प्रकट भएर
मलाई मोहित गर्नुभएको छ। त भगवानले भन्नुभयो, राजन तिमीले ठिक चिन्यौ, मलाई ठिक भन्यौ, हेर म तिम्रो रक्षाको लागि नै आएको। आजको 7 दिनका दिन यो प्रलय हुनेछ, यो धरती सबै पानीमा समाउनेछ। तिमी अन्न औषधिहरूलाई लिएर, सप्तर्षिहरूलाई लिएर तिमी यो ठाउँमा आउनु। यहाँ तिमीलाई एउटा नौका फेला पर्नेछ, त्यो नौकामा तिमीहरू गएर बस्नु। सबै नौकामा बस्नु, म यहीँ तिमीलाई दर्शन दिनेछु। मेरो शिरमा एउटा सिङ हुनेछ, बासुकी तिमीलाई फेला पर्नेछन्। बासुकी नागले त्यो नौका मेरो सिङमा बाँधिदिनु र तिमीले जे प्रश्न गर्छौ म तिम्रा प्रश्नको उत्तर दिनेछु, तिम्रा शङ्काको समाधान गर्नेछु, तिम्रो जिज्ञासाको मैले पूर्ति गर्नेछु। यति भनेर मत्स्यरूपी भगवान अन्तर्ध्यान हुनुभयो। ठिक 7 दिनका दिन राजा सत्यव्रत त्यहीँ आए र हेर्दै प्रलय भयो। चारित्रबाट जल समुद्र उम्लेर आयो। उनले भगवानले भने जस्तो पहिले तयारी गरेका थिए, अन्न औषधिहरू, धर्मशास्त्रहरू र सप्तर्षिहरू सबैलाई लिएर आएका थिए। आज नौकामा चढे र बासुकीद्वारा त्यो नौकालाई भगवान मत्स्यनारायणको सिङमा बाँधिदिए। त सत्यव्रत राजाले सर्वप्रथम भगवानको बडा राम्रो स्तुति गरेका छन्। अनाद्य विद्योपहतात्म संविदः तन्मूल संसार परिश्रमातुरः यदृच्छयोपसृता यमाप्नुयुर्विमुक्तिदो नः परमो गुरुर्भवान्। हे प्रभु, संसारिक प्राणीहरूको आत्मज्ञान अनादि अविद्याले ढाकिएको छ। त्यही भएर मान्छे संसारमा फँसेको छ, अनेक क्लेशले पीडित भएका छन्। हजुरको शरणागतिले मात्रै हजुरलाई भक्तले प्राप्त गर्दछन्। अतः हामीलाई वास्तविक मुक्ति प्रदान गर्ने परम गुरु, मुक्तिदाता प्रभु हजुर नै हुनुहुन्छ। जीव मात्रको अज्ञानलाई नष्ट गर्ने परम गुरु पनि हजुर नै हुनुहुन्छ। वास्तवमा कृष्णम वन्दे जगद्गुरु, यो जगतको प्राणी मात्रका परम गुरु, जगद्गुरु, सबका गुरु अर्थात् हृदयको अज्ञान रूपी अंधकारलाई हटाउने वाला वास्तविक परम गुरु स्वरूप प्रभु हजुर नै हुनुहुन्छ। हजुर सम्पूर्ण गुरुजनको पनि गुरु हुनुहुन्छ। तम त्वामहं देववरं वरेण्यं प्रपद्ये सम्प्रतिबोधनाय छिन्द्यर्थदीपैर्भगवन् वचोभिर्ग्रन्थिन् हृदयान् विवृणु समोकः। देवताहरूका पनि परम आराध्य परम पूज्य प्रभु, ज्ञान प्राप्त गर्नको लागि म हजुरको शरणमा आएको छु। हे भगवान, आफ्नो पवित्र वाणीले, आफ्नो दिव्य वाणीले मेरो अज्ञान अन्धकारलाई नाश गरेर मेरो हृदयको संशयको ग्रन्थीलाई, अज्ञानको ग्रन्थीलाई भेदन गरी आफ्नो प्रकाश अर्थात् मेरो हृदयलाई आफ्नो प्रभु निवास स्थान बनाएर मेरो हृदयमा वास गर्नुहोस्। यो मेरो प्रार्थना छ प्रभु। भगवानले प्रसन्न भएर राजा सत्यव्रतलाई दिव्य ज्ञान प्रदान गर्नुभयो। त्यही ज्ञानको नाम मत्स्य पुराणले प्रसिद्ध भयो। 18 पुराण मध्येमा एउटा पुराण मत्स्य पुराण हो, जो मत्स्यनारायण भगवानले राजा सत्यव्रतको लागि सुनाउनु भएको छ। यहाँ त केवल सङ्केत मात्र हो। एउटा कुरा त भागवतमा सबै अवतारको बराबर सम्मान छ। त्यही भएर सम्मानको लागि नै यहाँ 1 अध्यायमा मत्स्यनारायण भगवानको
वर्णन गरेको हो। हामी त अगाडि कृष्ण चरित्रमा प्रवेश गर्नको लागि बढिरहेका छौँ र आउनुहोस् मत्स्यनारायण भगवानको प्रसङ्गलाई, यो दिव्य पवित्र चरित्रलाई हामीले पनि हृदयले नमन गर्दै प्रणाम गर्दै हामीले अगाडि जाऊँ। त भगवानले, मत्स्यनारायण भगवानले नै हयग्रीवको वध गरेर वेद छोडाएर यसबाट ब्रह्माजीलाई प्रदान गर्नुभयो। आज उनै सत्यव्रत राजा अहिले यो वैवस्वत मन्वन्तरमा श्राद्धदेव मनुको रूपमा दुबारा जन्मेका छन्। अहिलेका जो वर्तमान मनु हुन् वैवस्वत, यिनै नै पूर्व जन्मका सत्यव्रत राजा हुन्। यसरी हामीले अब यो 8वां स्कन्धलाई हामी विश्राम गर्दैछौँ र हामी 9वां स्कन्धमा आज प्रवेश गर्छौँ। 9वां स्कन्धमा पुराणका 10 लक्षण मध्ये ईशानु कथा, ईश्वरका अनुयायी भक्तहरूको कथा हामी यसरी बुझौँ। या भगवानका जो वैवस्वत मन्वन्तरमा हुनेवाला सूर्यवंशी, चन्द्रवंशी जो भगवानका जो पनि परम भक्त भए तिनीहरूको दिव्य चरित्र वर्णन छ। यो राजा परीक्षितले प्रश्न गर्छन्, गुरुदेव हजुरले 8वां स्कन्धमा सबै मन्वन्तरहरूको वर्णन गर्नुभयो, चाक्षुष मन्वन्तरको विस्तारले गर्नुभयो। अब म वर्तमान मन्वन्तरको कथा विस्तारले जान्न चाहन्छु। सुखदेव स्वामी भन्नुहुन्छ, राजन वैवस्वत मन्वन्तरको विस्तारले कथा गर्ने हो भने त म देवताको आयु लिएर आउनुपर्छ र जीवनभर कथाको संकीर्तन गर्नुपर्छ, तर पनि विस्तारले वर्णन गर्न गाह्रो छ। त्यो भएर अतः म तिमीलाई केवल संक्षेपमा सार रूपमा म यस मन्वन्तरको कथा सुनाउँछु। सुन, सर्वप्रथम ब्रह्माजीका पुत्र मरीचि हामीले पहिले सुनेर आएका छौँ। 10 प्रजापतिहरू मध्येमा ब्रह्माजीका 10 पुत्र मध्येमा मरीचि सर्वप्रथम। मरीचि आत्र्याङ्गी रसो पुलस्त्य पुलह कर्तु भृगुवशिष्ठ दक्षिणार्थ भनेर हामी पहिल्यै सुनिसकेका छौँ तेस्रो स्कन्धमा। तो मरीचिका पुत्र कश्यप र कश्यपका पुत्र विवस्वान अर्थात सूर्यनारायण, अनि सूर्यका पुत्र विवस्वानका पुत्र वैवस्वत। नाम त श्राद्धदेव मनु हो, तर विवस्वानका पुत्र हुनाले हामी वैवस्वत भन्छौँ। त्यो भएर सङ्कल्पमा पनि पूजाआजा गर्दाखेरि सप्तमे वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलिप्रथमचरणे जम्बुद्वीपे भरतखण्डे भन्ने चलन छ। यो विवस्वानका पुत्र हुनाले वैवस्वत नाम भयो र यिनको श्राद्धदेव नाम पनि हो। इनका इक्ष्वाकु, निर्गसर्याति, दिष्ट धिष्ट, करुष, नरिसन्त, पृषद्र, नभग आदि कवि आदि 10 पुत्र भए। पर यी 10 पुत्र हुनुभन्दा पहिला वैवस्वत मनुले सन्तान प्राप्तिको लागि मित्रावरणको यज्ञ गरे। यो यज्ञमा राजाले पुत्र चाहन्थे, त राजाको पछाडि परोक्षमा राजामा त यताउता गएको बेलामा रानीले गएर ब्राह्मणहरूलाई भनिन्, ब्राह्मण देवता हो, क्षमा गर्नुहोला, मलाई पुत्र होइन, मलाई पुत्री चाहिएको छ, मलाई कन्या चाहिएको छ। हजुरले यस्तो मन्त्र पढ्नुहोला, मलाई कन्या हो। अब ब्राह्मणहरूको त के जानेर, ठिक छ रानीले जसो भन्छन् त्यस्तै गरे। रानी गर्भवती भइन्, बालक जन्मियो त कन्या भइन्, इला नाम रह्यो। अब राजा दुखी भए, गुरु आचार्यलाई बोलाएर सोधे, गुरुदेव मैले त पुत्र प्राप्तिको लागि यज्ञ गरेको थिएँ, कन्या कसरी भई?
या त हजुरहरूका ब्राह्मणहरूलाई मन्त्र ज्ञान छैन, लापरवाही भयो, या मेरो तर्फबाट कहीँ कमी रह्यो। गुरुदेव हजुर त सर्वज्ञ हुनुहुन्छ, विचार गरेर भन्नुहोस् कहाँ के कमी रह्यो। आचार्यले ध्यान गरेर हेर्दा, राजन कमी ब्राह्मणहरूबाट पनि होइन, तपाईँबाट पनि होइन, किनकि रानीका आज्ञाले ब्राह्मणहरूले कन्याको प्राप्तिको मन्त्र पढे। किनकि आचार्यले ब्राह्मणलाई सोध्नु हो, ब्राह्मणले हाम्रो के दोष, रानीले जे भन्नु हो त्यही गऱ्यौँ हामीले भन्छ। अब राजाले भने हुने कुरा भइगयो, म क्षमा चाहन्छु, जसरी भए पनि यो कन्यालाई पुत्र बनाइदिनुहोस्। वशिष्ठले आफ्नो पुरा तपोबल लगाएर कन्यालाई पुत्र बनाइदिनु भयो। नाम भयो सुद्युम्न। राजा बडा प्रसन्न भए। अब सुद्युम्न ठुला भए। एक दिन घोडामा चढेर सैनिकहरूका साथ शिकार खेल्नको लागि वनमा गएका थिए। यता जाँदा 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 इलावृत खण्डमा पुगेछन्। यिनलाई थाहा थिएन इलावृत खण्डको कथा। इलावृतमा भगवान शङ्करले गौरीको प्रसन्नताको लागि, पार्वती माताको प्रसन्नताको लागि त्यहाँको भूमिलाई श्राप दिनुभएको छ। यस क्षेत्रभित्र जो प्रवेश गर्छ त्यो स्त्री हुन्छ। त शिवजीका श्रापले गर्दाखेरि इलावृत खण्डमा प्रवेश गर्दै त सुद्युम्न राजा फेरि दुबारा स्त्री बने। अब घोडाहरू पनि घोडी बने, सैनिकहरू पनि सब स्त्री बने। स्त्री भएपछि लाजले घरै फर्केनन्, वनमै विचरण गर्न लागे। विचरण गर्दा गर्दै गर्दा गर्दै एक दिन चन्द्रमाका पुत्र बुध फेला पारे। बुध फेला परे त बुधको र यिनको आपसमा गान्धर्व विवाह भयो। अनि यिनबाट एउटा बालक जन्मे, पुरुरवा जन्मे। यतातिर राजा आत्तिए। सुद्युम्न फर्केर किन आएनन्? गुरु वशिष्ठका पासमा गए। गुरु वशिष्ठले ध्यान दृष्टिले हेर्नुभयो। हेर्दाखेरि त राजन, हेर जो भाग्यमा लेखिया छ त्यही हुन्छ। तिम्रो भाग्यमा पुत्रै थिएन। पहिला पनि कन्या जन्मेकी थिए। तिम्रो आग्रहले मैले आफ्नो तपोबल खर्च गरेर पुत्र बनाइदिएँ। पुनः इलावृत खण्डमा गएर कन्या स्त्री भइन्। अब उनीबाट एउटा बालकसम्म जन्मेको छ, बुधसँग बिहा भएको छ। अब बर्बाद भयो। अब राजा रुन लागे। जसरी पनि मेरो पुत्रलाई झिकाइदिनुहोस्, पुत्र बनाइदिनुहोस्। वशिष्ठले भन्नुहुन्छ, राजन अब मेरो त्यति सामर्थ्य छैन। एक बार बनाइदिएँ, मेरो शक्तिले तपस्याले भेटेसम्म। अब त त्यो शिवजीको श्रापित भूमि हो। यदि मैले बनाएँ भने पनि शिवजीको वाणीको अवज्ञा हुन्छ। शिवजीले नचाहेसम्म केही हुँदैन। तब गुरुले स्वयं शिवजीको प्रार्थना गर्नु। शिवजी प्रकट हुनुभयो। शिवजीले भन्नुभयो, मैले पुरुष बनाएँ भने मेरो वाणी झुट्टा हुन्छ, मेरो श्राप दिएको मेरो वचन असत्य हुन्छ। तपाईहरुले आग्रह गर्नुहुन्छ त एउटा उपाय हुन्छ। के भन्दा मेरो वाणी पनि सत्य होस् और तपाईहरुको इच्छा पनि पूरा होस्। के उपाय छ त्यस्तो भन्दा, मासम पुमांस भविता मासम स्त्री तब गोत्रजः। 1 महिना पुरुष 1 महिना स्त्री, यो हुन सक्छ। अब राजाले विचार गरे नहुन भन्दा कानो मामा सही भने जस्तै, त्यसै भए पनि गरिदिनुस्। तब शिवजीले त्यही गरिदिनु भयो। जब पुरुष बन्छन् त राज्यमा आएर राजा भएर राज्य चलाउँछन्, जब स्त्री बन्छन् त फेरि वनमा गएर बस्छन्। यसरी चलेको थियो। पर प्रजाले
यस्तो राजालाई पसन्द गरेनन्, रुचाएनन्। त्यही भएर अब सुद्युम्नले के गरे त भन्दा बुधबाट जन्मेका जो पुर्रवा थिए तिनलाई ल्याएर आफ्नो गद्दीमा अभिषिक्त गरेर आफू सदाको लागि बुधकै साथमा गए, पुरुरवालाई राजा। अब हामीले यहाँ एउटा कुरा विचार गरौँ है, यिनै पुरुरवाबाट चन्द्रवंश चल्दछ, फेरि यता सूर्यवंश चलेन। सूर्यका पुत्र श्राद्धदेवको वंश यहीँ टुङ्गिन लाग्यो। त फेरि यिनले दुबारा यज्ञ गरे। दुबारा यज्ञ गरे जमुनाका किनारमा। यिनले धेरै लामो वर्ष तक तपस्या गरे। तब यिनले 10 पुत्र प्राप्त गरे। इक्ष्वाकु, निर्ग, सर्याति, दिष्ट, धृष्ट, करुष, नरसन्त, पृषद्र, नभक, कवि, 10 पुत्र प्राप्त भए। और 10 पुत्र का मध्यमा अब इक्ष्वाकु वंश त धेरै लामो छ। इक्ष्वाकु वंश परम्परामा गएर त साक्षात भगवान श्री राम प्रकट हुनुहुन्छ, भगवानको अवतार हुन्छ। त्यही भएर इक्ष्वाकुको कथा त सुखदेव स्वामीले सबभन्दा पछि गर्नुहुन्छ। पहिला यिनी सानातिना राजाहरूको कथा, इक्ष्वाकुका भाइहरूको कथा सुनाउनुहुन्छ। सर्वप्रथम पृषद्रको कथा सुनाउनु भयो। पृषद्र गुरुकुलमा पढ्न गएका थिए, गुरु वशिष्ठका आश्रममा। गुरु वशिष्ठका आज्ञाले गौशालामा गाईको रक्षा गर्दै थिए। रातिमा विरासनमा गौशालामा गाईको रक्षा गर्नको लागि हातमा तलवार लिएर बसेका थिए। वर्षाको समय थियो, आकाशमा बादल थिए, अन्धकार थियो। त्यही बिचमा एउटा बाघ गौशालामा गाईलाई आक्रमण गर्न आयो र बिजुली चम्क्यो। त बिजुली चम्केको बिजुलीको प्रकाशमा पृषद्रले बाघलाई देखे। तो गाईमाथि श्री झम्टन आएको छ। उनले तलवारले प्रहार गरे। बाघ चालाक थियो, कान काटियो, तर ऊ भाग्नमा सफल भयो। प्राण बचाएर भागो और तलवारको बार कपिला गाईमाथि भयो। उनले अन्धकारमा केही देखेनन्, सिंह मर्यो होला भन्ने ठाने। प्रातःकाल उठेर हेर्दा त गोठमा गौशालामा कपिला गाईको हत्या भएको छ, वध भएको छ। बाघको त खाली कान मात्रै छ। अब गुरुजीले देख्नुभयो, थाहा त भयो गुरुजीलाई कि बाघ मार्छु भन्दा गाई मरिन्। तर पनि पृषद्र तिमीलाई गौ हत्या त लाग्यो। अब तिमी विद्या पुरा गरेर राज्यमा जान चाहन्छौ कि गौ हत्याको प्रायश्चित्त गर्न चाहन्छौ? पृषद्रले भने, भगवान, एउटा गौ हत्या गरेको पापीले राजा बनेर प्रजालाई के सुख देला? अनि म राजा भएँ भने पनि गौ हत्याको पापको बोझा बोकेर मलाई जीवनमा के शान्ति होला? और मेरो परलोकमा के होला मेरो गति? त्यही भएर गुरुदेव मलाई क्षमा गर्नुहोस्, म राज्यमा फर्केर अब जान चाहन्न। मलाई आजीवन तपस्या गर्छु। मलाई यो गौहत्याको पापबाट मुक्ति हुने उपाय बताइदिनुहोस्। अब यहाँ एउटा कुरा हामीले के बुझ्नु पर्यो भने, सिंहलाई मार्न सक्ने क्षमता भएका यस्ता वीर राजा महाराजाहरूले पनि प्रारब्धलाई जित्न कसैले सक्दैन। प्रारब्धमा लेखेको भोग त भोग्नै पर्छ। जति मयौँ भन्ने वीर केला नहोस्। सिंहलाई मार्न सक्ने बल राख्नेवाला पुरुषै केला नहोस्, तर आफ्नो कर्मको गति त भोग्नै पर्छ।
उनले आजीवन तपस्या गरेर प्रायश्चित्त गरे, यो गौ हत्याको पापबाट मुक्त भए, राज्यमा फर्केर आएनन्। त्यसपछि अरू सनसना राजाको सुखदेव स्वामीले चर्चा गर्नुभएको छ र सरियाती राजाको कथा थोडा अलि विस्तारले गर्नुभएको छ। सरियाती राजा की सुकन्या नाम की कन्या थिइन्। एक बार सुकन्यालाई लिएर सरियाती राजा वनमा जानुभएको थियो भ्रमण गर्नको लागि। शिविरमा सुकन्या नाम तस्यासी कन्या कमललोचना तया सार्धम वनगतो हेगमत च्यवनाश्रम। च्यवन ऋषिका आश्रममा पुगेछन् र एउटा पडाव शिविर बनाएर बस्याहन्। सुकन्या आफ्नी सहेलीहरूका साथमा घुम्दै घुम्दै च्यवन ऋषिका आश्रममा पुगिन्छन्। उनलाई थाहा थिएन च्यवन ऋषिको समाधि छ भन्ने। उहाँको समाधिमा धमिराले गोलो लगाएको थियो, घर बनाएको थियो। पूरा शरीर त धमिराका गोलाले माटाले छोपेको थियो। केवल आँखा चम्केका थिए जुनकिरी जस्तै दुईटा। तो आँखाको चमक देखेर सुकन्याले चञ्चलतावश के रहेछ भनेर एउटा काँडाले गोबनी भए कि च्यवन ऋषिका दुईटै आँखा फुटे, रगतको धारो लाग्यो, एकदम चिर्रिनु भयो, चिच्याउनु भयो। सुकन्या डरले सातो गयो, दौडेर फर्केर शिविरमा आए। सबैको मलमूत्र बन्द भयो। राजाले भने च्यवनको आश्रममा कसले के गर्यो? कोही पनि बोल्न सकेनन्। सुकन्या डराउँदै डराउँदै काँप्दै अगाडि हात जोडेर आइन्। पिताजी भीता किञ्चित कृतम मया। डर्दै डर्दै डराउँदै डराउँदै भने मैले केही गरेकी छु। के गर्यो छोरी भन्दाखेरि उनले बताउँछिन्। अर्को भागमा निवेदन गरौँ।